युक्रेन युद्धमा जीसेभेन किएबलाई बलियो समर्थन जारी राख्ने र रा रुसमाथि गम्भीर प्रतिबन्ध लगाउने आफ्नो संकल्पमा एकताबद्ध रहेको जापानले बैठकपछि बताएको छ जापानी विदेश मन्त्री कामिका वाले मध्यपूर्वमा तनाव बढ़िरहेको भए पनि युक्रेनलाई समर्थन गर्ने प्रतिबद्धता कहिले नडगमगाउने स्पष्ट पारेका छन् युक्रेन युद्ध बिसौँ महिनामा पुगेको छ र युक्रेनलाई जवाफी हमलाबाट अग्रता बनाउन संघर्ष गर्नु परिरहेको छ राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले संघर्षबाट थकान हटाउने कोशिशमा नियमित रूपमा पश्चिमी नेताहरूसँग भेटघाट गरेका छन् बुधबार जी सेभेनका मन्त्रीहरूले इजरायल हमास युद्धमा साझा सहमति बनाउन माग समेत गरेका छन् उनीहरूले रुससँगको युद्धमा युक्रेनका लागि आफूहरूको समर्थनमा कुनै कमी नहुने बाचा गरेका छन् मन्त्रीहरूले टोकियोमा संयुक्त विज्ञप्ति जारी गरेर गाजामा मानवीय विरामको आह्वान गर्ने तर युद्ध विरामको आग्रह नगर्ने अपेक्षा गरिएको थियो आफ्नो पछिल्लो व्यस्त मध्यपूर्वको भ्रमणबाट बैठकमा पुगेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकिनले मंगलबार जी सेभेन बैठकमा गाजामा भइरहेको इजरायली आक्रमणका बारेमा एउटै धारणा बनाउन आग्रह गरेका छन् जापानी विदेश मन्त्री योको कामिवाकाले मंगलबार राति पर्याप्त र निरन्तर मानवीय सहायताको पूर्व शर्तका रूपमा जी सेभेनका विदेश मन्त्रीहरूलाई सम्बन्धित मुलुकहरूबाट मानवीय विराम गर्न र मानवीय पहुँच सुनिश्चित गर्नका लागि आह्वान गर्नुपर्ने आवश्यकता रहेको बताएका छन् गाजामा मानवीय आपतका ध्यानमा राख्दै प्यालेस्टिनी नागरिकका लागि मानवीय हेरचाह तुरन्तै विस्तार गर्न आवश्यक छ भन्ने विषयमा मन्त्रीहरूबीच व्यापक एकता देखिएको थियो मानवीय विराम बारेमा रचनात्मक आदान प्रदान भएको थियो भने गाजाको भविष्य र संघर्षलाई बढ्नबाट कसरी रोक्ने भन्नेबारे जी सेभेन र यस क्षेत्रका अन्य मुलुकहरूले छलफलको आवश्यकता महसुस गरिएको थियो